Hey guys, please subscribe this Abhidev Educational channel and press the bell icon for our latest videos. नमस्कार साथीहरु म शैलेश स्वागत गर्दछु तपाईहरुलाई सबैदेव एजुकेशनल च्यानलमा के तपाईहरुलाई थाहा छ यो संसारमा धनी र गरिब सबैसँग एउटा कुरा समान हुन्छ त्यो के हो त्यो समय हो हरेक व्यक्तिसँग 24 घण्टा हुन्छ र त्यसले त्यही 24 घण्टामा केही सफल हुने कामहरु गर्दछ जसले उसलाई सफल बनाउँछ र हामी मध्ये धेरैले त्यो किमती टाइम खेर फाल्छौँ र पछुतो बाहेक केही पाउँदैनौँ त्यो 24 घन्टालाई कसरी प्रयोग गर्ने हो र सफल बन्ने हो आज तपाईँहरूलाई यो भिडियोमा बताउनेछु पढ्न त चाहन्छु तर टाइम छैन कुनै नयाँ काम अथवा नयाँ सिप सिक्न त चाहन्छु तर ड्युटीबाट टाइम निकाल्न सकिँदैन रमाउन त चाहन्छु तर फेरि टाइम छैन आखिर के गर्ने हो कसरी मिलाउने टाइम सफल बन्नका लागि केही नयाँ सिक्नका लागि किनकि जति धेरै नयाँ सिप सिक्नुहुन्छ तपाईँको भ्यालु त्यति नै बढ्नेछ जस्तै कि एक ठाउँमा कोहीले लेबरमा काम गरेर पछि सुपरभाइजर पोस्ट लिन्छ किनकि उसले कामको साथसाथै सुपरभाइजरले गर्ने काम सिकिरहेको हुन्छ र कति हुन्छन् जसलाई लाग्छ कि मेरो जीवन यस्तै हो के गर्नु लेबर भएर बाँच्नुपर्छ भने त्यो सोच गलत हो किनकि यदि हामीले केही काममा इन्ट्रेस्ट राखेर सिक्यौँ भने अवश्य नेक्स्ट लेभलमा गइन्छ त्यही 24 घन्टाको युज गरेर कोही विनोद चौधरी बनेर नेपालकै सबैभन्दा सफल र धनी व्यक्ति बन्छन् त कोही त्यही समय खेरफाली जिन्दगीभर दुःखी भएर बिताउँछन् त्यही भएर साथीहरू आज हामी सिक्नेछौँ टाइम म्यानेजमेन्ट समय म्यानेज गर्ने सजिलो तरिका सो आफ्नो जीवनमा समयको सही तरिकाले सदुपयोग गर्न भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्न छुटाउनु भएछ भने अहिले सब्सक्राइब गरी छेउको बेल आइकनमा अल सेलेक्ट गर्नुहोला ताकि हाम्रो भिडियो पुगोस् तपाईँ सामु सबैभन्दा पहिले किनकि तपाईँलाई सफलताको बाटो देखाउनु र मोटिभेसन दिनु हाम्रो च्यानलको सार हो सो ढिला नगरी भिडियोलाई सुरु गरौँ साथी हो टाइम म्यानेजमेन्टमा तपाईँले सबभन्दा पहिले डेली नेक्स्ट डेको सेड्युल एक दिन अघि सुत्नुभन्दा अघि नै बनाउनुहोस् कि भोलि कुन काम कति बेला गर्ने हो र कति घन्टामा त्यो कामलाई सकाउने हो त्यसै गरी तपाईँहरूले आफ्नो डेली सेड्युल बनाउनुभन्दा अघि तपाईँसँग तपाईँले के कामहरू गर्नुहुन्छ त्यो कामहरूको लिस्ट बनाउनु पर्नेछ जस्तै कि इक्जाम्पल तपाईँले इक्जाम प्रिपरेसन गर्ने हो तपाईँलाई भोलि बिल पे गर्नु छ अथवा कुनै प्रोजेक्ट बनाउनु छ अथवा ड्युटीमा जानु छ अथवा कुनै नयाँ स्किल सिक्नु छ भोलि तपाईँले कुनै मुभी हेर्न जानुहुन्छ या फेसबुक चलाउन चाहनुहुन्छ या युट्युब चलाउनुहुन्छ त्यो हिसाबले तपाईँले आफ्नो कामहरू लिस्ट डाउन गर्नुहोस् कि भोलि तपाईँले कुन कुन काम गर्न चाहनुहुन्छ अनि त्यसमध्ये तपाईँले सेलेक्ट गर्ने हो कि कुन काम सबैभन्दा इम्पोर्टेन्ट र सबभन्दा पहिले गर्ने खालको छ त्यही काम पहिले गर्नुहोस् ताकि हार्ड र इम्पोर्टेन्ट काम पहिल्यै सकियो भने दिनभरि तपाईँको दिमाग रिल्याक्स हुन्छ र टेन्सन कम हुन्छ किनकि मोस्ट इम्पोर्टेन्ट टास्क सकियो अब बाँकीको टास्क गर्न एकदम सजिलो हुन्छ किनकि हाम्रो पहिल्यैदेखिको बानी छ जरुरी काम छोड्दै जाने र लास्ट मिनटमा हतार हतार गरी गर्ने र त्यो काम हतारमा बिग्रिने चान्स बढी हुन्छ मोस्ट इम्पोर्टेन्ट काम जुन कि दिनको तपाईँले प्रथममै गरिसक्नु भएछ भने त्यस पछाडि तपाईँ अर्को काम कम्प्लिट गर्नुहोस् सेड्युलको हिसाबले र हरेक कामलाई टाइम लिमिट गर्नुपर्छ जस्तै प्रोजेक्ट बनाउन भने 45 मिनट फिक्स गर्ने अनि 45 मिनटमा त्यो काम सघाउन प्रयास गर्ने यस्तै बिचबिचमा तपाईँले ब्रेक पनि राख्नुपर्छ 15-30 मिनटसम्म जसमा तपाईँको मुड फ्रेस होस् तपाईँ म्युजिक सुन्न सक्नुहुन्छ अथवा कुनै रमाइलो भिडियोहरू हेर्न सक्नुहुन्छ ब्रेक लिँदा हाम्रो मुड फ्रेस हुन्छ र नेक्स्ट काम गर्नको लागि हामी फेरि तयार हुन्छौँ र त्यो काम 100% सफल तरिकाले हामी गर्न सक्छौँ त्यसै गरी हप्तामा महिनामा सालमा हामीले बिचबिचमा ब्रेकहरू लिइराख्नुपर्छ फन एक्टिभिटीहरू गर्नका लागि जस्तै महिनाभरि काम गरिसके पछाडि कुनै दिन निकालेर तपाईँ मुभी हेर्न जान सक्नुहुन्छ सिनेमामा जसले तपाईँको जीवनमा बदलाव ल्याउनेछ र जसले तपाईँले एक्टिभ रहन र आफ्नो गोललाई पछ्याउनमा मद्दत गर्नेछ तपाईँ टार्गेटको हिसाबले पनि टाइम म्यानेजमेन्ट गरी एचिभ गर्न सक्नुहुन्छ जस्तै तपाईँको कुनै काम गर्ने टार्गेट एक महिनाभित्रमा छ भने डेली तपाईँ यस कामका लागि एक आवर्स काम गर्दै जानुभयो भने महिनाको अन्तमा काम सकिन आँटेको हुन्छ र तपाईँमाथि त्यति प्रेसर पनि हुँदैन तर अचानक महिनाभरिमा गर्ने काम तपाईँ लास्ट डे गर्न बस्नुभयो भने धेरै प्रेसर हुन्छ टेन्सनले गर्दा धेरै गाह्रो हुन्छ तपाईँले डेली एक एक घन्टा सेड्युल बनाएर गरिएको कामको तुलनामा हतारमा गरिएको काम बिग्रिने सम्भावना बढी हुन्छ र तपाईँको त्यो काम बिग्रिएपछि तपाईँ असफलतातिर मोडिनुहुन्छ र इम्पोर्टेन्ट नोट तपाईँहरूले जरुरी काम गर्ने बेला सोसल मिडिया बन्द गरेर गर्दा तपाईँको काम एकदम इफेक्टिभ र बेस्ट हुन्छ किनकि सेड्युलमा छ प्रोजेक्ट बनाउने अथवा पढाइ गर्ने अचानक मेसेन्जरको घन्टी बज्यो ल मेसेज हेरौँ कसले के सेन्ड गर्यो भनेर मोबाइलमा गइयो टार्गेट बिर्सेर एक घन्टा भयो फेसबुक स्क्रल डाउन गरेको के खोजेको हो थाहा छैन टाइम कति गयो थाहा पनि हुँदैन यो तरिकाले गोल एचिभ हुन सकिँदैन
सो सकेसम्म सोसल मिडियाको लागि छुट्टै टाइम बनाउनुहोस् र त्यस टाइममा मात्र युज गर्नुहोस्, किनकि तपाईँको हरेक सेकेन्ड किमती छ। यदि तपाईँसँग 86,400 रुपियाँ छ भने तपाईँ यतिकै कोहीलाई त दिनुहुन्न फ्रीमा, तपाईँलाई केही न केही रिटर्नमा चाहियो। त्यो 86,400 को बापत त्यस्तै 24 घन्टामा पनि 86,400 सेकेन्ड हुन्छ। हरेक सेकेन्डलाई रुपैयाँ हो भनेर सोच्नुहोस्, किन फ्रीमा त्यो टाइमलाई खेर फाल्नु। त्यो टाइम बितेको बापत तपाईँले केही न केही त रिटर्नमा लिनु पर्यो, चाहे त्यो पर्सनल डेभलपमेन्ट होस्, चाहे त्यो कुनै बिजनेस बुक पढेर होस्, अथवा चाहे त्यो टाइम आफ्नो गोलको लागि युज भएको होस्। तर जसरी भए पनि त्यो टाइमको सदुपयोग गर्न तपाईँले जान्नुपर्नेछ। यदि तपाईँले टाइमको सदुपयोग गर्न सिक्नुभयो भने यसले तपाईँलाई जीवनमा सफल बनाउन अति नै मद्दत गर्नेछ। समय कहिले फर्केर आउँदैन सबलाई थाहा छ, त्यही भएर समयको सदुपयोग गरौँ र जीवनमा सफलता पाउन टाइम म्यानेजमेन्ट फलो गर्दै अघि बढौँ। यदि तपाईँले ठान्नुभयो भने कुनै पनि काम असम्भव छैन, त्यही भएर नचाहिँदो फेसबुक मेसेन्जर र टाइम पास भिडियो नहेर्नुहोस्, जीवनमा त्यो काम गर्नुहोस् अथवा त्यो कामसँग जुड्नुहोस् जसले तपाईँलाई जीवनमा केही भ्यालु एड गर्छ। जस्तै तपाईँले यो भिडियो हेरी लाइफमा भ्यालु पाउनुभयो अथवा केही नयाँ सिक्नुभयो भने तपाईँको समयको अहिले सदुपयोग भएको छ। त्यही भएर केही नयाँ सिक्ने, लाइफमा केही इम्प्रुभ गर्ने खालका भिडियोहरू तपाईँहरूले हेरेर आफ्नो जीवनमा एप्लाई गरी सफल बन्नुहोस् र अगाडि बढ्नुहोस्। आजलाई यति नै। भिडियो मन परे लाइक र कमेन्ट गरी आफ्नो सल्लाह सुझाव दिनुहोला र आफ्नो साथीभाइलाई पनि टाइम म्यानेजमेन्ट कसरी गर्ने हो सिक्नमा मद्दत गर्न चाहनुहुन्छ भने हाम्रो भिडियो सेयर गरिदिनुहोला र च्यानल सब्स्क्राइब गरी जानुहोला। तबसम्मका लागि बिदा पाऊँ, भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।